नमस्कार सम्पूर्णलाई स्वागत छ। आज म यस भिडियो अन्तर्गत रहेर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 यसलाई बाफिया भनेर पनि भनिन्छ। यसै ऐनका विशेषताहरू के रहेका छन् यसै सन्दर्भमा यस भिडियोमा चर्चा गर्नेछु। यस ऐनको प्रमाणीकरण तथा प्रकाशन मिति चाहिँ विक्रम सम्वत 2074 1 महिना 10 गते अर्थात् वैशाख 10 गतेका दिन प्रमाणीकरण भई लागू गरिएको थियो नेपालमा। यस ऐनमा चाहिँ 14 वटा परिच्छेद र 134 वटा दफा रहेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 समग्र बैंक तथा वित्तीय संस्थाहरू BIFS को छाता ऐनको रूपमा आएको ऐन हो। यो चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको बैंक तथा वित्तीय संस्थाहरूको छाता ऐनको रूपमा आएको ऐन हो। बाफियाका विशेषताहरू के रहेका छन् अब यसका बारेमा चर्चा गरौँ। यस ऐनले मुलुकको समग्र बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न तथा निक्षेपकर्ताको हकहितको संरक्षण र सम्वर्धन गर्ने लक्ष्य लिएको छ। बाफियाले चाहिँ मुलुकको समग्र बैंकिङ तथा वित्तीय प्रणालीप्रति जनसाधारणहरूको विश्वसनीयता अभिवृद्धि गर्न तथा निक्षेपकर्ता डिपोजिटरहरूको हकहितको संरक्षण र सम्वर्धन गर्ने लक्ष्य लिएको छ। यसलाई पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को विशेषता मान्न सकिन्छ। त्यस्तै अर्को रहेको छ यस ऐनले BIFS बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन बीच स्वस्थ प्रतिस्पर्धाद्वारा गुणस्तरीय तथा भरपर्दो बैंकिङ तथा वित्तीय सेवा उपलब्ध गराउने BIFS बीच चाहिँ स्वस्थ प्रतिस्पर्धा र गुणस्तरीय तथा भरपर्दो बैंकिङ तथा वित्तीय सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ। त्यस्तै अर्को विशेषता यस ऐनले वित्तीय स्थायित्व तथा राष्ट्रिय अर्थतन्त्रलाई सबल एवं सुदृढ बनाउने लक्ष्य लिएको छ। BIFS ऐनले चाहिँ वित्तीय स्थायित्व तथा राष्ट्रिय अर्थतन्त्रलाई सबल एवं सुदृढ बनाउने लक्ष्य लिएको छ। यसलाई पनि बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 को विशेषता मान्न सकिन्छ। त्यस्तै अर्को रहेको छ BIFS को संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी प्रष्ट व्यवस्था गरेको छ। यस ऐनले चाहिँ BIFS को संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी प्रष्ट व्यवस्था गरेको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ BFIS बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको संस्थापना तथा इजाजत पत्र, शाखा विस्तार, कारोबार आदिका लागि नेपाल राष्ट्र बैंक NRB को स्वीकृति लिनुपर्ने व्यवस्थाको छ। यस ऐन अन्तर्गत चाहिँ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको बैंक तथा वित्तीय संस्थाहरू संस्थापना गर्न चाहेमा इजाजत पत्र तथा शाखा विस्तार, कारोबार आदि गर्नका लागि चाहिँ राष्ट्र बैंक NRB को स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को विशेषताको रूपमा BIFS लाई पब्लिक लिमिटेड कम्पनीको ढाँचामा संस्थापना गर्नुपर्ने व्यवस्था राखी नाफामूलक संस्था रहने व्यवस्था गरिएको। BIFS बैंक तथा वित्तीय संस्थालाई चाहिँ संस्थापना गर्दाखेरि पब्लिक लिमिटेड कम्पनीको रूपमा संस्थापना गर्नुपर्ने व्यवस्था रहेको छ। नाफामूलक संस्था बैंक तथा वित्तीय संस्थाहरू चाहिँ नाफामूलक संस्था रहने व्यवस्था पनि गरिएको छ। त्यस्तै अर्को विशेषता रहेको छ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको धितोपत्र स्वामित्वमा सर्वसाधारणको न्यूनतम 30% हिस्साको प्रष्ट व्यवस्था भएको BIFS का सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव, लेखा कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिले पदमा बहाल रहँदा र अवकाशको 1 वर्षसम्म सो BIFS को धितोपत्र सम्बन्धी कारोबार गर्न नपाउने व्यवस्था रहेको छ। यसमा चाहिँ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 मा चाहिँ सर्वसाधारण बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणको लागि न्यूनतम 30% हिस्सा सेयरको रूपमा प्रष्ट छुट्याउनु पर्ने व्यवस्था रहेको छ भने सञ्चालक BIFS को सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव, लेखा कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिले पदमा रहँदा चाहिँ अवकाशको 1 वर्षसम्म सो BIFS को धितोपत्र सम्बन्धी कारोबार गर्न नपाउने व्यवस्था पनि रहेको छ।
त्यस्तै बीएफआईएसले कारोबार गर्ने उद्देश्यले मालसामान खरिद बिक्री अचल सम्पत्तिको कारोबार गर्न नपाउने व्यवस्था। बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ व्यापार गर्ने उद्देश्यले मालसामान खरिद बिक्री गर्ने चलअचल सम्पत्तिको कारोबार गर्न नपाउने व्यवस्था रहेको छ। त्यस्तै कुनै बैंक तथा वित्तीय संस्थाहरूले क, ख र ग वर्गको धितोपत्रमा लगानी गर्न नपाउने व्यवस्था गरिएको। संस्थागत सुशासन गर्नका लागि स्वतन्त्र सञ्चालक समेत रहेको सञ्चालक समितिले नीति तर्जुमा गर्ने, सो नीति बमोजिम कार्यकारी प्रमुखले व्यवस्थापन गर्ने तथा लेखा परीक्षण समितिले निरीक्षण गर्ने व्यवस्था पनि रहेको छ। त्यस्तै अर्को विशेषता हेरौँ, बीएफआईएस बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई चुक्ता पुँजी तथा कारोबारका आधारमा वर्गीकरण गरी एनआरबीले इजाजत पत्र दिने व्यवस्था। घ वर्ग बाहेक ख र ग वर्गको माथिल्लो वर्गमा पढेत हुन चाहिनेमा एनआरबीले तोके बमोजिम प्रक्रिया पुरा गरी हुन सक्ने व्यवस्था। यसमा चाहिँ के भनिएको छ भने बीएफआईएसलाई चुक्ता पुँजी तथा कारोबारका आधारमा वर्गीकरण गरी चुक्ता पुँजी र बैंक तथा वित्तीय संस्थाहरूले गर्ने कारोबारको आधारमा वर्गीकरण गरी एनआरबी नेपाल राष्ट्र बैंकले चाहिँ इजाजत पत्र दिने व्यवस्था र घ वर्ग बाहेक घ वर्ग चाहिँ माथिल्लो वर्गमा परिणत हुन सक्दैन। माथिल्लो वर्गको बैंक तथा वित्तीय संस्थामा घ वर्गको बैंक तथा वित्तीय संस्था परिणत हुन सक्दैन। तर ख र ग वर्गले चाहिँ माथिल्लो वर्गमा परिणत हुन चाहेमा नेपाल राष्ट्र बैंकले तोकेको प्रक्रिया पुरा गरी हुन सक्ने व्यवस्था रहेको छ। त्यस्तै बीएफआईएसलाई सङ्घीय संरचना अन्तर्गत एनआरबीले तोकेको शर्त सीमा वा निर्देशनको अधीनमा रही प्रदेश स्तरमा वित्तीय संस्था सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ। यसमा चाहिँ बीएफआईएसलाई सङ्घीय संरचना अन्तर्गत नेपाल राष्ट्र बैंकले तोकेको शर्त र सीमा वा निर्देशनको अधीनमा रही प्रदेश स्तरमा वित्तीय संस्था सञ्चालन गर्न सकिने व्यवस्था पनि रहेको छ। त्यस्तै अर्को विशेषताको रूपमा कर्जा लगानी गर्ने व्यवस्था तथा कर्जा असुल उपर गर्न लिलामी आदिको प्रष्ट व्यवस्था। कर्जा लगानी गर्ने व्यवस्था के रहेका छन्, त्यस्तै कर्जा असुल उपर गर्नका लिलामी आदिको प्रष्ट व्यवस्था गरिएको छ एसियनमा। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को अर्को विशेषताको रूपमा रहेको छ बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण। बीएफआईएस को लेखा परीक्षण कार्य गर्न आवश्यक प्रक्रिया, लेखा परीक्षक आदिको स्पष्ट व्यवस्था गरिएको। बीएफआईएसहरूको मर्जर एक्विजिसन आदिको व्यवस्था गरिएको। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण कार्य गर्न आवश्यक प्रक्रिया पुरा गरेर गर्नुपर्ने। त्यस्तै लेखा परीक्षक आदिको स्पष्ट व्यवस्था गरिएको छ भने बैंक तथा वित्तीय संस्थाहरूको मर्जर एक्विजिसन आदिको व्यवस्था पनि गरिएको छ। त्यस्तै बीएफआईएस खारेजीका स्वैच्छिक तथा बाध्यात्मक अवस्था प्रष्ट पारिएको एसएन वा राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी भएका नियम विनियम निर्देशन वा आदेशको उल्लङ्घन भएमा कारबाही तथा दण्ड सजायको व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्था खारेजीका स्वैच्छिक तथा बाध्यात्मक अवस्था प्रष्ट पारिएको पनि छ भने राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी भएका नियम विनियम निर्देशन वा आदेशको उल्लङ्घन गरेमा के कस्ता कारबाही तथा दण्ड सजाय हुने व्यवस्था पनि एसियनमा गरिएको छ। त्यस्तै निक्षेप उपर हकदाबी हुने दुविधा हटाएको, निक्षेप उपर चाहिँ हकदाबी हुने दुविधा हटाएको आदि एसियनका विशेषताहरू। कमेन्ट र च्यानललाई सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि मैले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का उद्देश्यहरू के रहेका थिए यस सन्दर्भमा पनि अगाडि नै भिडियो अपलोड गरिसकेको छु। च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ओके, बाई।